नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज मिति 2078 असोज 19 गते मंगलबार बिहानको 9 बजे थियो हाम्रो हिजोसम्म। आज विशेष कारणवश हामीले 8:30 बाट धर्मदेशना सुरु गर्ने जमर्को गरेका छौं। त उपासक उपासिकाहरू, आजको धर्मदेशना 8:30 बाट 9:30 सम्म हुने जानकारी पनि गराउन चाहन्छु। फेसबुक लाइभ धर्मदेशना सुन्नको निमित्त देश विदेशबाट फेसबुकमा जोडिरहनु हुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरूलाई म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर साना गाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्गबाट सबैलाई आजको धर्मदेशनामा पनि स्वागत, मैत्रीपूर्ण स्वागत टक्राउन चाहन्छु। त उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आजको हाम्रो विषयवस्तु, धर्म देशनाको विषयवस्तु रहेको छ सप्तभोजङ्ग, यानी कि भोजङ्ग रत्न, 7 प्रकारका भोजङ्ग रत्नको बारेमा आज हामी धर्मदेशना गर्छौं, धर्म चर्चा गर्नेछौं। भगवान बुद्धको धर्मनगरमा रत्नको पसल, जहाँ विविध रत्नहरू मध्येमा यो भोजङ्ग रत्न पनि पाइन्छ। अब तपाईहरुलाई लाग्दो होला यो भोजङ्ग रत्न भनेको के हो। त्यस्तै गरी तपाईहरुको मिलिन्द राजाले पनि नागसेन भन्तेलाई यो भोजङ्ग रत्नको बारेमा सोध्नु भएको थियो र मिलिन्द राजाले नागसेन भन्तेलाई भन्नुभयो, भन्ते नागसेन, भगवान बुद्धको धर्मनगरमा रत्न पसल पाइन्छ। ती रत्न पसलहरूमा पाइने रत्नहरू मध्येमा यो भोजङ्ग रत्न भनेको के हो। कुन चाहिँ रत्नलाई भोजङ्ग रत्न भनेर भनिन्छ। भन्ते नागसेन अनुकम्पा राखेर यो भोजङ्ग रत्नको बारेमा पनि प्रश्न पारिदिनु होला। त्यसपछि नागसेन भन्तेले मिलिन्द राजालाई भन्नुभयो, महाराज मिलिन्द, भोजङ्ग रत्न भनेर भगवान बुद्धको धर्मनगरमा 7 प्रकारका रत्नहरू पाइन्छ, जसलाई सप्तभोजङ्ग रत्न भनेर भनिन्छ। भन्ते नागसेन, ती 7 प्रकारका भोजङ्ग रत्नहरू के हुन्? नेपाली भाषाबाट भन्ने हो भने बोधेङ्ग भनेर भनिन्छ, पाली भाषाबाट भोजङ्ग। त यो भोजङ्ग रत्नहरू 7 प्रकारका छन् भनेर भगवान नागसेन भन्तेले मिलिन्द राजालाई भन्दै गर्दाखेरि ती भोजङ्ग रत्नहरू के हुन्, यसलाई पनि हामीले अब मध्यनजर गरौँ। नागसेन भन्तेले मिलिन्द राजालाई भन्नुहुन्छ, महाराज, भोजङ्ग रत्न 7 प्रकारका मध्येमा सबभन्दा पहिलो रत्न हो स्मृति भोजङ्ग, यानी कि स्मृति भनेको पाली भाषाबाट सती, सती भनेको स्मृति हैन। स्मृति भोजङ्ग, यानी कि भोजङ्ग भनेको चाहिँ बोधि अङ्ग, सम्पूर्ण दुःखबाट मुक्त भएर
अर्हत भावमा पुग्नको लागि यानी कि ज्ञानलाई बोध गरी लिनको लागि आवश्यक अङ्ग जसलाई बोधि अङ्ग भनेर भनिन्छ। जसले यी अङ्ग यानी कि यो बोझङ्ग रत्नहरू पाए ती व्यक्तिहरू सम्पूर्ण जाति जरा व्याधि मरण दुःखबाट अलग्ग भएर गए। यो त्यस्तो रत्न हो जुन रत्न पाएपछि तपाईँ फेरि फेरि दुःखको सागरमा डुब्नु छैन, भवचक्करमा घुम्नु छैन र तृष्णा र अविद्याको जन्जालमा पर्नु छैन। यस्तो रत्न हो जुन रत्न तपाईले धारण गर्नुभयो भने, पालन गर्नुभयो भने सम्पूर्ण दुःखबाट मुक्त भएको परम सुख शान्त निर्वाण धर्मलाई प्राप्त गर्दछ। यो एउटा अनेक गुणले सम्पन्न भएको महौषध औषधि समान सम्पूर्ण दुःख, सम्पूर्ण शोक, सम्पूर्ण पीडा, सम्पूर्ण जन्जाल बन्धनबाट सदाको लागि मुक्त गरिदिने, त्यस्ता दुःखको रोगहरूबाट सदा मुक्त गरिदिने महौषध महाऔषधिको रूपमा रहेको छ यो बोझङ्ग रत्न। त उपासक उपासिकाहरू, तपाईले बोझङ्ग भन्ने बित्तिकै थाहा पाउनु भइसकेको होला, अब त थाहा पाउनु भयो होला बोझङ्ग भनेको बोधि अङ्ग। र यी 7 प्रकारका बोधि अङ्गहरू छन्। जति पनि अर्हन्त भएर गए, ज्ञानलाई बोध गरेर गए, ती सम्पूर्ण व्यक्तिहरूले यो रत्नलाई प्राप्त गरेर गए। यी रत्नहरू प्राप्त नगरिकन तपाईले बोध गर्न सक्नुहुन्न। त्यसैले यो रत्न भनेको कहाँ पाइन्छ? भगवान बुद्धको धर्मनगरमा रत्नको पसलमा बोझङ्ग रत्न पाइन्छ। त्यसलाई कर्मरूपी मूल्य तिरेर किनी त्यसलाई, त्यो रत्नलाई, त्यो बोझङ्ग रत्नलाई धारण गर्नुपर्छ, पालन गर्नुपर्छ। तपाईँ सम्पूर्ण दुःखबाट मुक्त भइन्छ र निर्वाणलाई प्राप्त गरिन्छ। त यस्ता महत्त्वपूर्ण अङ्गले युक्त भएको रत्न कति प्रकारको छन् भनेर नागसेन बन्तेले मिलेन्द्र राजालाई भन्नुभयो। 7 प्रकारको। महाराज, पहिलो बोझङ्ग रत्न हो स्मृति बोझङ्ग रत्न। दोस्रो हो धर्मविचय बोझङ्ग, धर्मविचय बोझङ्ग। तेस्रो हो वीर्य बोझङ्ग, बोध्यङ्ग, बोध्यङ्ग। प्रीति बोझङ्ग, प्रीति सम्बोध्यङ्ग यानी कि प्रीति बोझङ्ग भने पनि हुन्छ पाली भाषाबाट। प्रशब्दी बोझङ्ग, समाधि बोझङ्ग, उपेक्षा बोझङ्ग। यसरी 7 प्रकारका बोधि अङ्गहरूलाई नागसेन बन्तेले मिलेन्द्र राजालाई भन्नुभयो। महाराज, यी 7 प्रकारका रत्नहरूद्वारा सजिएर एकजना भिक्षु समग्र अन्धकारलाई हटाएर, भनेको अन्धकार भनेको यहाँ अरू के पनि होइन, यो अविद्यारूपी अन्धकार हो। सम्पूर्ण अन्धकारहरूलाई हटाएर देवसहित यो सम्पूर्ण लोकलाई आफ्नो तेजले उज्यालो पारेर प्रकाशित गर्दछ। किन त भन्दाखेरि एकजना भिक्षुले यो बोधि अङ्गहरू, यो बोझङ्ग रत्नलाई आफूमा धारण गरेर पालन गरेर उसले आफ्नो जीवनलाई तेजिलो बनाएको हुन्छ। यति तेजिलो बनाएको हुन्छ, यति तेजिलो बनाएको हुन्छ
जुन तेजले सत्व प्राणीहरूमा भएका अन्धकार, अविद्यारूपी अन्धकारलाई पूर्ण रूपमा प्रणाम गर्दछ। यो लोकमा मात्र होइन, त्रिलोकमा पनि जसको जीवनमा अन्धकारहरू छन्, यानी अविद्यारूपी अन्धकार, ती अन्धकारहरूलाई निर्मूल गर्ने क्षमता राख्दछ यो बोझङ्ग रत्न प्राप्त व्यक्तिले। हैन? अब दुःख के हो, दुःखको कारण के हो, दुःखको निवारण के हो, दुःख निवारण गर्ने मार्ग के हो? यो चतुरार्य सत्य रूपी ज्ञानलाई बोध गर्नको निमित्त तपाईं स्मृति बोझङ्ग रत्न यानी कि स्मृतिवान भएर हर हमेशा स्मृतिवान, सजग, जागरूक, सचेत रत्नले पनि तपाईं सुसज्जित हुनु आवश्यक छ। हामी प्रमादी भएर, बेहोसी भएर हामीले आफूले आफूलाई पनि भुलेर कस्ता कस्ता कामहरू, कस्ता कस्ता कुराहरू, कस्ता कस्ता व्यवहारहरू हामीले गरिरहेका हुन्छौँ। त्यस्ता कुरा, काम र व्यवहारले तपाईले दुःखबाट अलग हुन चाहना राखे तापनि अलग हुन सकिँदैन। त्यसले त झन् तपाईलाई दुःखमा डुबाउँछ, दुःख नै वृद्धि गर्दछ। तपाईलाई दुःख मन पर्दैन, मलाई दुःख मन पर्दैन, उहाँहरूलाई दुःख मन पर्दैन, कसैलाई दुःख मन पर्दैन भने तपाईले स्मृतिवान हुनै पर्छ, सजग हुनै पर्छ, जागरुक हुनै पर्छ, अप्रमादी हुनै पर्छ। यदि त्यसो गर्न सकिएन भने तपाई दुःखबाट पनि मुक्त हुनुहुन्न। यो पक्का छ, यो पक्का छ। अर्को धर्म विचय बोझङ्ग रत्न। तपाईलाई धर्म विचय भनेको धार्मिक विचारहरू जस्तै तपाईको सद्विचार। तपाई हाम्रो भाषामा त भन्ने हो भने सकारात्मक सोच, सकारात्मक ऊर्जा तपाईमा चाहिन्छ। किन त भन्दाखेरि जब तपाईको जीवनमा सोचै राम्रो छैन, विचारै राम्रो छैन, तपाईको सोच विचार नै कमजोर छ भने तपाईको जीवन पनि कमजोर हुन्छ, त्यो निश्चित छ। तपाईको सोच विचार महान छ, विशाल छ, बलियो छ, अटल छ भने तपाईको जीवन पनि त्यस्तै त हुन्छ। किन? यो मनले जस्तो जस्तो भन्छ त्यस्तै त्यस्तै यो शरीर चल्छ, यो वचन चल्छ, यो जीवन पनि चल्छ। हाम्रो जीवनको मुख्य विषयवस्तु भनेको चाहिँ मन नै हो। जुन मनबाट तपाईले नराम्रा विचारहरू, कुविचारहरू, त्यस्ता विचारले तपाईले आफ्नो जीवनलाई सुनिश्चित पार्न सक्छ, ज्ञान प्राप्त गर्न सक्छ, मार्ग प्राप्त गर्न सक्छ, फल प्राप्त गर्न सक्छ, सक्दैन नि। त्यसैले धर्म विचय बोझङ्ग रत्न सद्विचारहरू। कस्तो विचारलाई सद्विचार भनिन्छ? जुन विचार, जुन सोच आफ्नो लागि पनि भलो होस्, अरूको लागि पनि भलो होस्, आफ्नो लागि पनि कल्याण होस् र अरूको लागि पनि कल्याण होस्, यस्ता सद्विचार राखेर तपाईं अगाडि बढ्नुभयो भने अवश्य ढिलो चाँडोको मात्रै कुरा हो। उपासक उपासिकाहरू, तपाईको जस्तो सोच छ त्यस्तै जीवन हुन्छ, तपाईको जस्तो विचार हुन्छ त्यस्तै तपाईको जीवन हुन्छ। त्यसैले उपासक उपासिकाहरू, आफ्नो दिमागमा नराम्रा सोच आयो भने पालेर नराख्नुस्।
त्यसले जडा गाड्यो भने तपाईको जीवनै तहस नहस बनाइदिन्छ। हामीले आफ्नो जीवनलाई सुन्दर बनाउने हो भने सुन्दर विचार, सुन्दर सोचहरू पाल्नु पर्यो। हामीले आफ्नो जीवनलाई विशाल बनाउनु पर्यो भने विशाल सोच, विशाल विचार राख्नु पर्यो। बन्न मन लाग्ने विशाल आकाश जस्तो, तर सोच र विचार भने संकुचित बनाएर तपाईं आकाश जस्तो फराकिलो बन्न सक्नुहुन्छ? सकिँदैन। कहाँबाट सकिन्छ? त्यसैले सोच बदल्नुस्, जिन्दगी बदलिन्छ। हाम्रो सोचै ठीक छैन, सोचै राम्रो छैन भने जीवन पनि राम्रो हुँदैन। धर्मविचय, धार्मिक विचार, धार्मिक सोच, धार्मिक चिन्तन, धार्मिक मन्थन, चिन्तन मनन हैन, यस्ता कुराहरू। त्यसैले भनिन्छ नि, बी पोजिटिभ, सकारात्मक हुनु है, सकारात्मक हुनु। अब यहाँनिर चाहिँ धर्मविचय भनेको चाहिँ कस्तो त भन्दाखेरि सकारात्मक त सकारात्मक, तर चाहिँ सहीलाई सही, गलतलाई गलत विचार गर्न सक्ने, कुशललाई कुशल, अकुशललाई अकुशल भनेर छुट्याएर विचार गर्न सक्ने, अझै माथि छ यो धर्मविचय भनेको। सकारात्मक भन्दा पनि अझै माथि छ हैन। सोच, सही सोच विचार भन्दा अझै माथि छ। यसमा चाहिँ उपकार हुन्छ कि आफूलाई पनि हानि पनि हुँदैन, अरूलाई पनि हानि हुँदैन, मात्र के हुन्छ, सबैको लागि विन विन भन्छन् नि, सबैको लागि हित हुने, सबैको लागि सुख हुने, त्यस्तो विचार, त्यस्तो सोच, एउटा सकारात्मक सोचले मात्रै पनि पुग्दैन यो धर्मविचय भनेको। अझै उपकार सोच के, करुणामय सोच के, अनुकम्पामय सोच के धर्मविचय भनेको। सद्विचार, तपाईले सरस्वती भन्दाखेरि सद्विचार भनेर भनिदिएको, धर्मविचय भनेपछि त्यो भन्दा पनि अझै माथि छ कि तपाईको बोधिसत्वहरूले जुन विचार गर्नुहुन्छ, सोच गर्नुहुन्छ, सद्विचार भनौँ न, उहाँहरूको धर्मविचय बोझङ्ग हैन, बोधि अङ्गले पूर्ण भएको उहाँ बोधिसत्वहरूको कुरा गर्ने हो भने, भगवानहरूको कुरा गर्ने हो भने हामी पनि राम्रै विचार गर्छौँ। तर उहाँहरूको जस्तो महाकारुणिक विचार अझै हामीले उत्पन्न गर्न सकिरहेको हुँदैन कि। बोधिसत्वहरूमा र हामीहरूमा फरक त्यही हो। हामी पनि राम्रै गर्छौँ, राम्रै सोच्छौँ, राम्रै अझै, तर बोधिसत्वहरूले राम्रै सोच्छ, राम्रै अझै क्या उपकार नै गर्ने, उपकार नै गर्ने, करुणामय सोच के। हामी अरूलाई दुःख नदिउँ हैन, अरूलाई नराम्रो नगरौँ, त्यस्तो सोच्छ, त्यो पनि राम्रै हो। तर भगवानहरूको, बोधिसत्वहरूको त्यति मात्रले सोच्दैन कि अरूको दुःख नै निवारण गरिहालौँ। दुःख नदिने त नदिने हो, अरूको दुःख निवारणै गरौँ के। कसैको आँखामा आँसु देख्नै सक्दैन, त्यो आँसुलाई रोकिहालौँ। कसैको हृदयमा पीडा छ भने त्यो पीडाको काँडा झिकिहालौँ हैन। कसैलाई शोक परेको छ भने त्यो शोकलाई निवारण गरिहालौँ। त्यस्तो सोच हुन्छ कि उहाँहरूको, त्यो करुणामय सोच। म त धर्मविचय बोझङ्ग रत्नलाई चाहिँ म त करुणामय सोच, चिन्तन, करुणामय विचार भन्छु के। म त हुन त यसको व्याख्या थुप्रै छ उपासकहरू हैन। मैले सप्तबोझङ्ग सूत्र देशना गर्दाखेरि, सप्तबोझङ्ग को देशना गर्दाखेरि देशना त गरिसकेको छु, त्यही पनि मैले अलिकति थपिदिएको मात्रै हो हैन। त्यसैले उपासक उपासिकाहरू, तपाईहरू पनि
साँच्चैकै सत्य तथ्य परमार्थलाई बोध गरेर जीवनलाई सार्थक बनाउने हो भने यो धर्म विजय बोजङ्ग रत्नलाई तपाईले धारण गर्नै पर्छ। धारण गर्नु त्यसको सद्विचार, सकारात्मक सोच, सकारात्मक विचार चिन्तन लिएर जीवन अगाडि बढाउनु पर्छ। बिहान उठ्ने बित्तिकै सकारात्मक विचार, सकारात्मक सोच। त्यसैले त म भन्छु नि तपाईले मैत्री भावना गर्नुस्। यो मैत्री भावना गर्नु भनेको नजानिदो पाराले तपाईको बोजङ्ग रत्नले धारण गरिरहेको भयो जीवनलाई, हैन? धर्म विजय बोजङ्ग रत्न त छ, पायो नि त तपाईले त। मैत्री भावना गर्ने बित्तिकै राम्रो त सोच आउँछ नि। कस्तो आउँछ? सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्, सुख होस्, निरोगी होस्, दीर्घायु होस्, सबैको कल्याण होस्, सबैको जय होस्, कसैलाई दुःख नहोस्, कष्ट नहोस्, भय नहोस्, हैन? सोच त आयो नि। त त्यही सोचले तपाईको जीवन दोहोऱ्याउनु त हो नि। त्यही भएर नेवारीमा त भनिन्छ नि उपासक बाजा मति भिस गति भिनी भनेर। मैले एउटा कविता पनि लेखेको छु। मति भिस गति भिनी भनेर। मन, मति भनेको मन, मनै राम्रो छैन, मनै कालो छ, मान्छेको अनुहार सेतो भएर के गर्ने, हैन? अनुहार जति कालो भयो भने के भयो, मन सेतो भएको भए। आखिर कार्य गर्ने सबै मनले नै हो, अनुहारले त होइन क्या। यो अनुहार भनेको त आज छ भोलि छैन, त्यो त गइहाल्छ। जतिसुकै सेतो भए पनि एक दिन त कालो बनाइहाल्छ आगोले पोलेर भए पनि, हैन? मनै हो मुख्य, मनैलाई हो शुद्ध बनाउनु पर्ने, मनैलाई हो सेतो बनाउनु पर्ने। तपाई केसलाई मात्रै सेतो बनाउनुहुन्छ। उमेरसँगै कालो केसलाई चाहिँ तपाईले सेतो बनाउनुहुन्छ। तर यो मनलाई चाहिँ सेतो बनाउने कहिले के? मनलाई चाहिँ सेतो बनाउने कहिले? त यो धर्म विजय बोजङ्ग रत्नले गर्छ के मनलाई सेतो। अब स्मृति बोजङ्ग रत्नले त तपाईलाई होशियार बनाउँछ, जागरुक बनाउँछ, सचेत बनाउँछ, स्मृतिवान बनाउँछ, अप्रमादी बनाउँछ। तपाई नराम्रा कुराहरूबाट, तपाईको चाहिँ अकुशल कुराहरूबाट तपाई बच्न सक्नुहुन्छ स्मृतिवान भएपछि। सबै कुराहरू तपाईलाई थाहा हुन्छ। धर्म विजयले त तपाईको मनलाई नै सेतो बनाइदिन्छ नि, सोचै बदलिन्छ तपाईको। त्यसपछि आयो तेस्रो नम्बरमा वीर्य बोजङ्ग रत्न। वीर्यवान भनेको चाहिँ परिश्रम भनेको के, यहाँ चाहिँ मेहनत भनेको के, अभ्यास भनेको के, यहाँ चाहिँ वीर्य बोजङ्ग रत्न भनेको त्यस्तो हो। वीर्यवान त हुनै पर्छ हो उपासक उपासिकाहरू। हात छ, खुट्टा छ, आँखा छ, कान छ, नाक छ, मुख छ, दिमाग छ, सब छ नि। त्यसलाई प्रयोग गर, सही ठाउँमा, सही समयमा, सही तरिकाले प्रयोग गर, ताकि सत्य परमार्थलाई प्राप्त होस्। तपाईमा भएका नराम्राहरूलाई हटाएर राम्राहरूलाई बिजारोपण गरोस्। तर वीर्य बोजङ्ग रत्न भनेको कस्तो म तपाईलाई बनाउँछु। सम्यक व्यायाम जस्तै हो के यो। जीवनमा भइसकेका नराम्रा अकुशल पाप कर्महरू जति पनि छन् त्यस्तालाई निवारण गर्नको निमित्त उद्योग गर्ने, अभ्यास गर्ने, प्रयास गर्ने, कोशिश गर्ने, मेहनत गर्ने। तपाईको जीवनमा पनि त्यस्ता कुराहरू भइसकेको हुनुपर्छ। शरीरबाट, वचनबाट, मनबाट त्यस्ता चाहिँ अकुशलहरू पनि भयो होला, जानी नजानी अनजानमा, हैन? त्यस्ता भइसकेका कुराहरूलाई हटाउने,
हटाउनको निमित्त, निवारण गर्नको निमित्त प्रयास गर्ने, मेहनत गर्ने, खूब कोसिस गर्ने। अनि हुन सक्ने अकुशलहरू भइसकेको चाहिँ छैन, तर मुखबाट हुन सक्छ नि। कहिलेकाहीँ मुखबाट गाली त अहिलेसम्म तपाईले चुच्चा चुगली हैन झुठा कुराहरू त गर्नु भएको छैन, तर गर्न सक्छ नि यो मुखले। त्यसैले भइ नसकेका त्यस्ता शरीरबाट हुने, मनबाट हुने र वचनबाट हुने अकुशलहरूलाई हुन नदिनको लागि परिश्रम गर्ने, मेहनत गर्ने, कोसिस गर्ने। दुईटा गयो है। तपाईको शरीर वचन मनबाट भइसकेका अकुशल नराम्रा र पाप कर्महरू छन्, त्यस्ता चीजहरूलाई अब शरीर वचन मनबाट हटाइदिने, निवारण गरिदिने, प्रणाह गरिदिनको लागि अभ्यास गर्ने, उद्योग गर्ने, त्यसलाई वीर्य बोजङ्ग रत्न भनिन्छ उपासक उपासिका। दोस्रो, हुन बाँकी हुन सक्ने त्यस्ता अकुशलहरूबाट सुरक्षित राख्नको लागि, शरीर वचन मनलाई सुरक्षित गर्नको लागि अभ्यास गर्ने, प्रयास गर्ने, मेहनत गर्ने, वीर्य बोजङ्ग रत्न भनिनु परिन्छ। दुईटा गयो। चारवटा किसिमले हामीले उद्योग वीर्य प्रयोग गर्नुपर्छ कि उपासक उपासिकाहरू। दुईटा गयो। अब अर्को के छ त भन्दाखेरि सम्पादन भइसकेका कुशल कर्महरूलाई तपाईको शरीर वचन मनबाट कुशल कर्महरू पनि त सम्पादन भयो होला नि। जस्तै दान, शील, भावना आदि कुशल कर्महरू भयो होला नि तपाईको जीवनबाट। अलिकति भयो पनि आफ्नो श्रद्धा र गच्छ अनुसार त्यस्ता कुशल कर्महरू पनि त सम्पादन भयो होला। शरीर वचन मनबाट सम्पादन भएका कुशल कर्महरूलाई सुरक्षित राख्नको लागि प्रयास गर्ने, मेहनत गर्ने, अभ्यास गर्ने। तपाईको शरीर वचन मनबाट भइरहेको त्यो कुशल कर्महरूलाई निरन्तरता दिँदै जाने, निरन्तरता दिँदै जाने। ए आज एकचोटि गरियो किन गर्नुपर्छ, बा यो छोड्यो, त्यस्तो नभन्ने। कुशल कर्मले त तपाईलाई सुखको मार्गमा दोहोर्याउँछ। त तपाई सुखकामी मान्छे हो भने त्यो कुशल कर्म त गरिराख्नुपर्छ। त्यसलाई सुरक्षित गर्ने भनेकै त्यस्तै हो। आफूले गरेका कुशल कर्महरूलाई विनाश हुनबाट रक्षा गर्नको निमित्त, निरोध हुनबाट जोगाउनको निमित्त प्रयास गरिराख्नुपर्छ, प्रयास गरिराख्नुपर्छ। 3 भयो हैन। अर्को 4 भनेको कस्तो त भन्दाखेरि आफ्नो यो शरीर वचन मनबाट गर्न बाँकी कुशल कर्महरू, धर्महरू तपाईले सबै कुशल कर्महरू त गरिसकेको हुँदैन नि। कयौं कुशल कर्महरू अझै गर्न बाँकी छ के, हामीले अझै गर्न बाँकी छ उपासक उपासिकाहरू। मैले एकचोटि दान गरिसके, एकचोटि मैले शील पनि पालन गरिसके, एकचोटि मैले ध्यान भावना पनि अभ्यास गरेर आइसके, म शिविरमा त गएर आइसके भन्थे भनेर बस्ने होइन। यो वीर्य बोझङ्ग रत्न भनेको चाहिँ हुन बाँकी जति पनि कुशल कर्महरू छन्, त्यस्ता कुशल कर्महरूलाई सम्पादन गर्नको निमित्त वीर्यवान भएर हिँड्ने, त्यसलाई सम्पादन गर्नको निमित्त अभ्यास गर्दै, प्रयास गर्दै, उद्योग गर्दै अगाडि बढ्ने, नगरिएका कुशल कर्महरूलाई गर्नको निमित्त प्रयास गर्ने। दानको क्षेत्रमा, शीलको क्षेत्रमा, ध्यानको क्षेत्रमा हैन, विशुद्धिको क्षेत्रमा, विमुक्तिको क्षेत्रमा, विमुक्ति ज्ञान दर्शनको क्षेत्रमा काम कुरा त धेरै गर्न बाँकी छ नि उपासक उपासिका हाम्रो। तपाईको काम सकिएको भए त अरहन्त भइहाल्छ नि।
अरहन्त भयो कि क्या हो तपाईँहरू? दाँत खिस्स देखाएर हाँस्नु भयो कि क्या हो? फेरि मनुष्य जन्मको कार्य तब मात्रै सकिन्छ जब उसले अरहन्त फल प्राप्त गर्दछ, तब उसको कार्य टुङ्गियो। अब गर्नुपर्ने केही बाँकी छैन, अब हिँड्नुपर्ने कहीँ पनि छैन, प्राप्ति केही पनि छैन, गुमाउनु पनि केही पनि छैन, सब सकिन्छ। त्यसैले अरहन्त नभएसम्म त उपासक उपासिकाहरू विश्राम नलिने कि त्यो अरहन्त निर्वाण फल प्राप्त गर्नको निमित्त प्राप्त गरिसकेको छैन नि अहिलेसम्म, होइन? त्यो गर्नको निमित्त प्रयास गर्दै जाने गर्दै जाने गर्दै जाने गर्दै जाने गर्दै जाने गर्दै जाने, अनि त्यो निर्वाण पाएपछि लामो श्वास लिएर विश्राम लिए पनि भयो। जीवन जन्मिएको सार भयो, जीवनको यात्रा टुङ्गियो, लक्ष्य प्राप्त भयो। हो यसरी प्रयास गर्नेलाई वीर्य बोजङ्ग रत्न भनेर भनिन्छ। तपाईँले गर्नु भएको छ? बिस्तारै गर्दै जानुहोस् के, बिस्तारै गर्दै जानुहोस्, बिस्तारै गर्दै जानुहोस्। त्यसपछि आयो अर्को बोजङ्ग रत्न, प्रीति बोजङ्ग रत्न। प्रीति भनेको मनमा प्रीति उत्पन्न हुँदाखेरि तपाईको मन खुसी हुन्छ, खुसी हुन्छ, हर्ष हुन्छ, हैन? तपाईले जति पनि यो जीवनलाई डोर्याउँदाखेरि जुन सत्मार्गमा हिँडेर तपाईँ अगाडि जानु भइरहेको छ, त्यसमा चाहिँ सन्तुष्ट भएर, हर्ष भएर, खुसीका साथ तपाईँ अगाडि जानुहोस्। ती धर्मका कार्यहरूमा, धर्मका मार्गहरूमा तपाईले प्रीति उत्पन्न गरेर, खुसी भएर, हर्षित भएर कुनै पनि कार्य गर्दाखेरि धन्न मैले किन गर्नु परेको होला, धर्म र कर्म किन गर्नु पर्यो भनेर कहिले पनि नसोच्नुहोस्। तपाईको अन्ततः तपाईलाई यो धर्म र कर्मले तपाईको जीवनलाई अन्ततः साथ दिने भनेको त्यही धर्म र कर्मले हो। कोही कोही कस्तो भन्छ, हे किन दान गर्नु पर्यो, किन ध्यान गर्नु पर्यो, किन शील पालन गर्नु पर्यो? दान गर्ने चीजले त आफैले खानु नि, पेट भरि हुने गरी। किन शील पालन गर्नु पर्यो? बेकारमा यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन, 2 दिनको जिन्दगीमा मोज मस्ती गर्नुपर्छ, रसरङ्ग गर्नुपर्छ, त शीलले त त्यो दिँदैन। त्यो शील पालन गरेर बेकारमा चाहिँ 2 दिनको जिन्दगी रमाइलो नै भएन। वास्तवमा शीललाई बिगारेर रमाइलो गरेको होइन कि, त्यो त पागल हो कि, त्यो पागल हो, पागल भएको हो। त्यो शील बिगारेर रमाइलो गर्ने त पागल भएको हो। त्यो त्यसलाई चाहिँ प्रमादी भन्छ के, बेहोसी। पागल पनि कसरी भन्ने है, बेहोसी के। त कोही कोही कस्तो भन्छ, किन ध्यान बस्नु पर्यो, बेकारमा कहाँ पुगेर कहाँ के गर्नु पर्ने बेलामा हात पनि पोको पार, खुट्टा पनि पोको पार, आँखा पनि चिम्म पार, कानलाई सके त यहाँ कपासै हाल, मुख त बन्दै छ, शरीर त पुरै बिरामी जस्तो चलेको छ बेकारमा। त्यस्तो पनि कार्य हुन्छ? छम छम नाचेर, हैन, कम्मर मर्काएर, हात साट खुट्टालेर, हात खुट्टाले कहाँ पुगेर के गर्नु छ, एकै ठाउँमा बसेर बर्बाद समय गर्यो, जिन्दगी बर्बाद समय उसको आयो, खेर फाल्यो उसले। त्यस्तो भन्नेहरू पनि छन्।
तर तिनीहरू बेहोसी प्रमादी हुन्। तिनीहरू अतृप्त यात्रामा छ तिनीहरू। उनीहरूले आफ्नो जीवनमा कहिले पनि तृप्त भए भन्ने हुँदैन। जतिसुकै पियोस्, जतिसुकै खाओस्, जतिसुकै हेरोस्, जतिसुकै सुनोस्, जतिसुकै हिँडोस्, जतिसुकै प्राप्ति गरोस्, कहिले पुगे मलाई पुग्यो भन्ने हुँदैन। किन त भन्दाखेरि त्यो अतृप्त यात्रा हो क्या। त्यो जति यात्रा अगाडि बढ्छ त्यति नै तृप्त, त्यति पनि होइन, तृष्णामा पर्दै जाने हो। प्यासी बन्छ कि प्यासी। तर प्रीति बोजङ्ग रत्न भनेको कस्तो त भन्दाखेरि धर्ममा, कर्ममा, दानशील भावनामा, यस्ता कुराहरूमा खुसी भएर हर्ष भएर लाग्नुपर्छ कि त्यस्ता कार्य गर्दाखेरि मनमा चाहिँ प्रीति उत्पन्न हुनुपर्छ के। दान गर्दाखेरि पनि खुसी, शिल्पा राखेर पनि खुसी, ध्यान भावना पनि खुसी, हर्ष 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 विभोर भन्छ नि त्यसले। त्यो पनि हुनुपर्छ उपासक उपासिकाहरू। धर्म कोही कोही मान्छेहरूले मैले सुन्ने पनि गरेको छु, भगवान बुद्धको धर्मलाई मात्रै पालना गरेर के गर्ने भन्थे, हामीले त छोटो कुरा नबोलिकन कार्य नै हुँदैन। भगवान बुद्धको मात्रै त्यो कुराले त समाजमा टिक्नै सकेन, मलाई त अरूले हेपेर ल्यायो। यस्ता यस्ता कुरा गरेर प्रीति बोजङ्गबाट त्यो रत्न धारण गर्न चाहँदैन कोही कोही। तर त्यो रत्न पनि तपाईलाई चाहिन्छ, त्यो रत्न पनि तपाईलाई चाहिन्छ। खुसीको लागि नै होइन र तपाईँ जीवन यसरी चाहिँ दुःख गरेर हिँड्नु भएको, हर्ष पाउनको लागि नै होइन र। त्यसैले त्यागमा खुसी हुन सिक्नुहोस्, प्राप्तिमा होइन। हैन, जो त्यागमा खुसी हुन सक्छ उसको मनमा प्रीति हुन्छ के। प्राप्तिमा मात्रै खुसी हुने व्यक्ति प्रीति, त्यसको मनमा प्रीति उत्पन्न हुन सक्दैन। त्यस्तो छ। अब धेरै समय यसलाई नलिउँ। प्रशब्दी बोजङ्ग रत्न भने भनिन्छ। यो 5औं नम्बरको रत्न प्रशब्दी बोजङ्ग रत्न भनेको चाहिँ आनन्दित क्या, प्रफुल्लित के, हर्ष विभोर भएर आनन्दित। यस्तो गुणधर्म पनि तपाईमा हुनुपर्छ। प्रीति भनेको चाहिँ तपाईको एकैचोटि आउँछ त्यो हैन, झट्ट खुसी भयो। प्रशब्दी त त्यो भन्दा पनि अझै माथिको प्रशब्दी बोजङ्ग, त्यो पनि हर्ष नै हो, खुसी नै हो, तर अझै ठुलो, अझै आनन्द, अझै प्रीति प्रचुर मात्रामा। हैन, हामीलाई अलिकति यहाँ समायो भने अलिकति दुख्छ नि, दुख्नु त दुख्यो नि, धेरै समायो भने धेरै दुख्छ नि। हो, धेरै समाएर धेरै दुखेको जस्तो खुसी पनि आउन त आयो प्रीतिले। हैन, अझै प्रचुर मात्रामा प्रशब्दी बोजङ्ग रत्न भनेको त्यसरी पनि खुसी हुनुपर्छ, एकदमै खुसी हुनुपर्छ। त्यसपछि अर्को आयो समाधि बोजङ्ग रत्न। समाधि भनेको त हामी उपासक उपासिका, ध्यान भावना अभ्यास गरिरहेका उपासक उपासिकालाई थाहै छ। शरीर र मनको एकाग्रता, त्यसलाई समाधि भनेर भनिन्छ।
तपाईले आफ्नो शरीरलाई पनि संयम गर्न सक्नुपर्छ, मनलाई पनि संयम गर्नुपर्छ। शरीरलाई पनि शान्त र मनलाई पनि शान्त बनाउन सक्नु पनि यो समाधि रत्न हो। तपाईको जीवनमा त्यो चाहिन्छ। तपाईको शरीर शान्त छैन, अशान्त छ, मन शान्त छैन, अशान्त छ भने पनि तपाईलाई सुख शान्ति त कहाँबाट पाउँछ? मनै शान्त छैन, मनै शरीरै शान्त छैन, आकुल व्याकुल तितर बितर छ भने त कसरी त्यो समाधि प्राप्त गर्न सकिन्छ? त्यसैले समाधिलाई तपाईहरुको लागि स्पष्ट रूपमा भन्ने हो भने शरीर र मनको संयम, शरीर र मनको एकाग्रता, शरीर र मनको शान्त दान्त अवस्था भनेर व्याख्या गरे पनि भयो। तर यसलाई समाधिलाई राम्रोसँग व्याख्या गर्दै जाने हो भने ध्यान भावनाको रूप ध्यान, अरूप ध्यान भनेर चार चार प्रकारका ध्यानहरू छन्। ती सम्पूर्ण ध्यानहरू यही समाधिबाटै प्राप्त हुन्छ कि समाधि एउटै विषय एउटै ठाउँमा हैन, यो मन यो शरीरलाई शान्त दान्त बनाउन सक्ने, एकाग्र बनाएर राख्न सक्ने त्यस्तो रत्न पनि तपाईमा प्राप्त हुन्छ। नत्र भने समाधि भइएन भने हाम्रो केही शरीरमा केही भयो, तपाई छटपटिनु हुन्छ, मनमा केही भयो छटपटिनु हुन्छ। जुन छटपटाहटले तपाईलाई चञ्चलता वृद्धि गराउँछ, चञ्चलताले तपाईको स्मृतिहीन भएर जान्छ। त स्मृतिहीन भयो भने बेस्मृति हुन्छ, बेस्मृति भयो भने तपाईँ बेहोस भएर जान्छ। बेहोस भएको मान्छेले के गर्छ कसो गर्छ केही थाहै हुँदैन। यो शरीर यो वचन मनले के गरिरहेको छ कसो गरिरहेको छ उसलाई केही थाहै हुँदैन हैन। राम्रो नराम्रो, राम्रो गरे पनि राम्रो भने थाहा छैन, नराम्रो गरे पनि नराम्रो भने थाहा छैन। त्यसैले समाधि भोजङ्ग रत्न हाम्रो जीवनमा धारण पालन गर्न सकियो भने सही गलतलाई छुट्याउन सक्ने, मनलाई शान्त बनाउन सक्ने, शरीरलाई शान्त बनाउन सक्ने, शान्त स्थिरताले सत्य यथार्थता प्रस्फुटन हुन्छ कि शान्त र दान्त एकाग्र भएन भने सत्य यथार्थता पर पर पुग्छ, प्राप्त गर्न सकिँदैन। त्यसैले ध्यान भावनामा हामी समाधि जति जति वृद्धि गर्न सकिन्छ वृद्धि हुँदै आउँछ। अनि त्यति त्यति हामीले चाहिँ यो शरीर र यो मनको यथार्थ स्वभावलाई जानिँदै जाने त हो नि, नत्र भने त गाह्रो छ। त्यसैले चाहिँ समाधि भोजङ्ग रत्नलाई पनि हामीले प्राप्त गर्नुपर्छ। यो चाहिँ ध्यान भावनाबाटै प्राप्त हुन्छ, ध्यान भावनाबाटै प्राप्त हुन्छ। त्यस्तै गरी अब अन्तिम भोजङ्ग रत्न के छ त भन्दाखेरि उपेक्षा भोजङ्ग रत्न। उपेक्षा भन्छन् पाली भाषाबाट, नेपाली भाषा उपेक्षा भोजङ्ग रत्न। उपेक्षा, उपेक्षा भनेको सहनशीलता, क्षमाशीलता, तटस्थता, मध्यस्थता, समता गुणधर्मले सम्पन्न भएको विषयलाई नै उपेक्षा भनेर भनिन्छ। यो उपेक्षामा धेरै कुराहरू समावेश हुन्छ उपासक उपासिकाहरू। सहनशीलता पनि हुन्छ, क्षमाशीलता पनि हुन्छ, तटस्थता पनि हुन्छ, मध्यस्थता पनि हुन्छ। यो उपेक्षा कुनै पनि विषयलाई उपेक्षित गर्न सक्ने गुणधर्म तपाईमा हुनुपर्छ। सुख र शान्तिको यात्रा गर्ने मान्छेमा उपेक्षा भएन भने त्यो मान्छेले सुख र शान्ति पाउँदैन।
जस्तै उपेक्षा राख्नुपर्छ हरेक कुरामा। तपाईँले निर्वाणको मार्गमा हिँड्दै जाँदाखेरि राम्रा कुराहरूमा पनि उपेक्षित राखेर जानुपर्छ। नत्र भने राम्रा कुराहरूले तपाईँलाई राग उत्पन्न गराउँछ। नराम्रा कुराहरूलाई पनि उपेक्षित राखेर अगाडि बढ्नुपर्छ। नत्र भने तपाईँमा द्वेष उत्पन्न हुन सक्छ। यो संसारमा जति पनि विषयवस्तुहरू छन् तिनीहरूले त तपाईँले राग द्वेष मात्रै उत्पन्न गराउँछ। तपाईँले बाहिर हेर्नुहोस् कि राग आउँछ कि द्वेष आउँछ, अनि मोहमा परिहाल्छ। यो मोह भनेको त लिदड स्याप हो। लोभमा पनि मोह भइहाल्छ, द्वेषमा पनि मोह भइहाल्छ। रिस राग भन्छ नि त। त्यसैले राम्रो विषयलाई पनि त्यस्तै गरी स्वीकार्दै, नराम्रा विषयलाई पनि त्यस्तै गरी स्वीकार्दै कुनै प्रतिक्रिया नगरिकन बस्न सक्ने क्षमता तपाईँमा हुनुपर्छ। ध्यान भावना अभ्यास गरेर राखेर त यो त छनै आवश्यक छ। अब विशेष त तपाईँहरूलाई म भन्छु यहाँ चाहिँ अर्को कुरा, जस्तै तपाईँ यो लोकमा बस्नु भएको छ होइन। लोकमा भनेको लोक धर्म भनेर हुन्छ। लोकमा बसिसकेपछि ती 8 प्रकारका लोक धर्मले तपाईँलाई सताउँछ। लाभ अलाभ, यश अयश, निन्दा प्रशंसा, सुख दुःख। यो 8 प्रकारका विषयवस्तुले तपाईँको जीवनमा अवश्यमेव ठाउँ त लिन्छ। लाभ होला कहिले अलाभ पनि हुन सक्छ। लाभ भयो भनेर मक्ख परेर खुट्टाले भुइँमा नछुने गरी तपाईँ उफेर हिँड्नु पनि छैन। अलाभ भयो भनेर छाती पिटेर तपाईँ रोनु पनि छैन। जो मान्छे लाभमा उफ्रिन्छ त्यसले उपेक्षा राख्न सक्दैन नि, सहन सक्दैन, त्यसले होस राख्न सक्दैन। त्यो मान्छे अलाभ भयो, हानि भयो भने अनि छाती पिट्दै रुनु पर्ने पनि हुन्छ। त्यसैले लाभ र अलाभमा पनि उपेक्षित भाव राखेर तटस्थ मध्यस्थ भएर अगाडि बढ्नुपर्छ हैन। धेरै व्याख्या छ। सुख आउँदाखेरि मात्तिने, दुःख आउँदाखेरि आत्तिने गर्नुहुन्न। सुखमा पनि त्यस्तै, दुःखमा पनि त्यस्तै जीवनलाई अगाडि बढाउन सक्नुपर्छ। निन्दा गर्छ कसैले, कति विरोध गर्छ। विमलो भन्तेलाई त विरोध गर्छ, अब कुरा गर्छ हैन। अब म को हो र हैन। भगवान बुद्धलाई त निन्दा गर्ने मान्छे छ, तपाईहरुलाई त गर्दैन। तपाईहरुलाई पनि कतिले निन्दा गर्दै गरोस् न, उसको सोचै निन्दित छ त उसले निन्दा नै गर्छ नि। त कसैले फेरि प्रशंसा गर्छ, कति प्रशंसा गर्छ भन्तेलाई पनि प्रशंसा गर्छ, भगवानलाई पनि, तपाईहरुलाई पनि गरेको होला। प्रशंसा गरे भने नाक फुलाएर बस्नु पर्दैन कि। मेरो त नाक फुलाउनु पनि पर्दैन, त्यतिकै छ मेरो त अझै। कसैले मलाई प्रशंसा गरे भने मलाई त्यो नाक फुलाउनु पर्ने पनि छैन। यो भनेको त लोक धर्महरू, यो त पाइरहन्छ गइरहन्छ। अनित्य संसार हो, आउँछ जान्छ। आज निन्दा गर्ने मान्छेले भोलि प्रशंसा पनि गर्नु पर्ला। आज प्रशंसा गरेको मान्छेले भोलि फेरि निन्दा पनि गरेर ल्याउन सक्छ। किन त भन्दाखेरि यहाँ मान्छेहरू त सबै ज्ञानी छैन नि, यहाँ मान्छेहरू त पृथकजनै छन्। त्यसैले तपाईको जीवनमा, मेरो जीवनमा, साराको जीवनमा यो निन्दा र प्रशंसा भनेको आइरहन्छ। त कसैले निन्दा गर्यो भनेर नुन खाएको कुरा जस्तै झोक्रिनु पनि पर्दैन, कसैले प्रशंसा गर्यो भनेर त्यो काग जस्तो उडेर हिँड्नु पनि पर्दैन। तपाईको आफ्नो जीवन छ, आफ्नो यात्रा छ, आफ्नो लक्ष्य छ, त्यसमा लागिरहनुहोस्। कसैको प्रशंसाले मक्ख परेर, कसैको निन्दाले चाहिँ खुसुक्क भएर हिँड्नु छैन। त्यसो भयो भने त तपाईको जीवन खत्तम। त्यसैले यस्ता कुराहरूबाट लोक धर्म, त्यसलाई अष्टलोक धर्म भन्छ हैन, 8 वटा भएकोले त्यस्ता लोक धर्महरूलाई त स्वीकार्दै, सहँदै हैन, धैर्य गर्दै हैन, उपेक्षित राख्दै अगाडि बढ्नुपर्छ। त्यस्तै गरी यसो अयसो पनि आउँछ। कहिलेकाहीँ तपाईको नाम कति चम्किन्छ, कहिलेकाहीँ तपाईको नाम तल पनि झर्छ।
यस अयस होइन, यस कृतिहरू कहिलेकाहीँ फैलिन्छ, कहिलेकाहीँ फैलिँदैन। कोही कोही मान्छेहरू मेरो त पहिला कस्तो यस कृति फैलिएको, अहिले त मेरो यस कृति नै फैलिन भनेर दिक्क मानेर पनि बस्नेहरू हुन्छन्। तर संसार अनित्य छ भनेर सबैले थाहा पाएपछि यस्ता यस अयस प्रति पनि तपाईँको कुनै पनि माया मोह हुँदैन कि, जस्तो भए पनि त्यस्तै छ। अज्ञानीहरू मात्रै हुन्छन् त्यस्तो, दुःखमा सुख दुःखमा होइन आटिने माटिने, लाभ अलाभमा होइन आटिने माटिने, त्यसपछि तपाईँको निन्दा प्रशंसामा आटिने माटिने, यस अयसमा आटिने माटिने। यो आटिने र माटिनेको बीचबाट हिँड्नुपर्छ कि। यो उपेक्षाको मार्ग भनेको त्यस्तो एकदम मजबुत हुन्छ। उपेक्षाको मार्ग भनेको त्यस्तो मजबुत हुन्छ। त्यसैले यो उपेक्षा बोजङ्ग रत्न भनेको पनि साँच्चैकै सप्तरत्नहरू मध्येको एक रत्न, जुन रत्नहरू 7वटा रत्नहरू हामीले प्राप्त गर्न सकियो भने सप्तभोजङ्ग रत्न हामीले प्राप्त गरेका हुन्छौँ। यो सप्तभोजङ्ग भनेको मतलब बोधि अङ्ग भनेको, बोधि अङ्ग भनेको कुनै पनि परमार्थ ज्ञानलाई बोध गर्नको निमित्त आवश्यक 60 प्रकारका अङ्गहरूलाई सप्तभोजङ्ग रत्न भनेर भनिन्छ। त्यसैले तपाईहरू पनि यो निर्वाणसम्म साक्षात्कार गर्नको निमित्त, चतुरार्य सत्यलाई बोध गर्नको निमित्त, प्रकृति समुत्पादलाई बोध गर्नको निमित्त, परमार्थ धर्मलाई बोध गर्नको निमित्त तपाईमा यो सप्तभोजङ्ग रत्न त तपाईलाई चाहिन्छ। यही भोजङ्ग रत्न प्राप्त गरिसकेपछि न तपाईँ अरहन्त भएर हिँड्न सक्ने हो। अरहन्तहरूले अभ्यास गर्ने अङ्गहरू यिनीहरू। निर्वाण धर्म साक्षात्कार गर्नको लागि पालन गर्नुपर्ने, धारण गर्नुपर्ने अङ्गहरू यिनीहरू। बोधिसत्वहरूले धारण गर्दै पालन गर्दै आउने अङ्गहरू यिनीहरू। त्यसैले हामी पनि अरहन्तहरूले आफ्नो दुःखलाई निवारण गरेर परम सुख प्राप्त गरे भनेर तपाईँले सुन्नु भएको छ भने यो रत्नहरूलाई तपाईँले जीवनमा धारण गर्नुहोस्, पालन गर्नुहोस्। यो रत्न कहाँ पाइन्छ? भगवान बुद्धको धर्म नगरमा रत्नको पसलमा सप्तभोजङ्ग रत्न पाइन्छ उपासक उपासिकाहरू। त्यसैले कर्मरूपी पैसा तिरेर यो सप्तभोजङ्ग रत्नलाई जसले आफ्नो जीवनमा धारण गर्दछ उसको प्रतिष्ठा देवता र मनुष्य सबैले उसको प्रतिष्ठा गर्दछ। जसले यो रत्नलाई धारण गरेको हुन्छ त्यो जहाँ जहाँ जान्छ देवता र मनुष्य उसको प्रतिष्ठामा उठ्छन्, गौरव गर्छन् भनेको, श्रद्धा राख्छन्, आस्था राख्छन् भनेको। त्यसैले चाहिँ जो व्यक्तिहरू चाहिँ यो अङ्गबाट पूर्ण भएर जीवनयापन गर्दै अगाडि बढ्छ ती व्यक्तिहरूको यो संसारमा दुःख शोक पीडाबाट पनि अलग भएर परम सुख शान्त निर्वाण अवस्थालाई प्राप्त गर्न सक्ने यो रत्न भनेको भगवान बुद्धको धर्मनगरको पसलमा पाइन्छ। यो पसलमा किन्नको लागि हामीले कर्मरूपी पैसा तिर्नु पर्छ। त्यो कर्मरूपी पैसा भनेको तपाईको शरीर वचन मनले नै गर्ने हो। ल त आज तपाईहरुलाई चाहिँ मैले धेरै समय पनि छैन, अझ देवीमा पनि हाम्रो कार्यक्रम भएको हुनाले मैले 8:30बाट 9:30 सम्म देशना गरेँ है उपासक उपासिकाहरू। आजको हाम्रो भोजङ्ग रत्नको बारेमा नागसेन पन्तले मिलिन्द राजालाई देशना गर्नु भएको विषयलाई लिएर मैले तपाईहरुलाई चाहिँ अलिकति व्याख्या गरेर पनि देशना गरिहाले। यो 60 प्रकारका भोजङ्ग रत्नलाई तपाईले आफ्नो जीवनमा जति सक्छ त्यति आजैदेखि अहिलेदेखि धारण गर्ने, पालन गर्ने अभ्यास उद्योग गर्दै जानुहोस्। त्यसको लागि कर्मरूपी पैसा चाहिन्छ र त्यो रत्नरूपी पसलमा तपाईले किन्न सक्नुहुन्छ। त सबैले कर्मरूपी पैसा तिरेर यो रत्न चाँडोभन्दा चाँडो प्राप्त गरी बोधि अङ्गलाई पूर्ण गरी चाँडोभन्दा चाँडो सम्पूर्ण दुःखबाट मुक्त भएर निर्वाण धर्मलाई साक्षात्कार गर्न सकोस् भनेर आजको देशमा मैले यही टुङ्ग्याएँ। भवतु सब मङ्गलम्। र अन्तमा पुण्यानुमोदन चाहे यो पुण्यको अनुभवले श्रद्धेय गुरुवर ज्ञान पूर्णिक महाशिविर पन्थे लगायत स्याडो उपनिध विभंश सम्पूर्ण गुरुजनहरू
र देवता मनुष्य सत्व प्राणीहरू र तपाईँ हामी सबैका बितेर जानुभएका ज्ञाति बन्धुहरूको लागि पनि यो पुण्य प्राप्त होस् भनेर आशा गर्दै पुण्य अनुमोदन गर्न चाहे। भवतु सर्वमङ्गल। इदं नो ज्ञातिनं होतु सुखिता भवन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता भवन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता भवन्तु ज्ञातयो। एतावता साम्येहि सम्भतं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सर्वसम्पत्तिसिद्धिया। एतावता साम्येहि सम्भतं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सर्वसम्पत्तिसिद्धिया। एतावता साम्येहि सम्भतं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सर्वसम्पत्तिसिद्धिया। साधु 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 भवतु सर्वमङ्गलं। सबैको दिन मङ्गलमय होस्, कल्याणमय होस्। सबैलाई साधुवाद।